नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ललिता निवास प्रकरणमा संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्ने अदालतको आदेश। 17 जनालाई पक्राउ नगर्नु पनि दिएको आदेश विरुद्ध प्रहरी सर्वोच्चमा। बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप। बाधा अड्का फुकाउको आदेश जारी गर्ने सरकारको निर्णय। राष्ट्रपति पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बाबतको 55 लाख रुपियाँ सरकारले नै बेहोर्ने रकम भुक्तानी गरिदिन परराष्ट्र मन्त्रालयले अर्थलाई गर्यो पत्राचार। लुम्बिनीमा एमाले गर्यो बजेटमाथिको छलफल बहिष्कार। नाराबाजी गर्दै बाहिरिए सांसद। निर्देशनालयहरू खारेजी फिर्ता र क्रमागत योजनामा बजेट नराखेसम्म चुप नबस्ने चेतावनी। असार महिनामा सरकारी भुक्तानीले पायो तीव्रता। दैनिक जसो 15 देखि 20 अर्ब रुपियाँ हाराहारीको भुक्तानी हुँदै झन्डै 5 खर्ब हाराहारी बजेट फ्री छुने अनुमान। चीनले लागू गर्यो नयाँ विदेश नीति। अन्तर्राष्ट्रिय कानुन मिचेर चीनको सार्वभौम सत्ता र सुरक्षामा चुनौती दिए जवाफी कारबाही गर्ने राष्ट्रिय कानुनमा पनि संशोधन। र 14औं साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। आमन्त्रित टोली कुवेतलाई सडन डेथमा हराउँदै भारत 9औं पटक साफ च्याम्पियन। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणका आरोपित विरुद्ध संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई यो घोटाला प्रकरणमा संलग्न विरुद्ध कृत्यका अलावा संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतको यो अनुमतिसँग आरोपितहरूलाई कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न बाटो खुलेको छ। कृत्यमा 25 दिनभित्र अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालतमा पुर्याइसक्नुपर्नेछ। तर संगठित अपराधमा अनुसन्धान गरी मुद्दा लैजान 60 दिनको समय उपलब्ध हुन्छ। गत साता ब्युरोले यो प्रकरणमा जोडिएका विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलमा अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको थियो। त्यसयता 9 जना पक्राउ परिसकेका छन्। कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न अदालतबाट 7 दिन म्याद थप भएको हो। यसअघि ब्युरोले कृत्यमा मात्र अनुसन्धान गर्न 7 दिनको अनुमति पाएको थियो। यसैबीच यो प्रकरणमा सर्वोच्च अदालतले 17 जनालाई पक्राउ नगर्नु भनी दिएको आदेश खारेजीको माग गर्दै नेपाल प्रहरी अदालतमा पुगेको छ। 15 महिना अघि न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले हद म्यादमा प्रश्न उठाई ललिता निवास जग्गा प्रकरणका 17 जना आरोपितहरूलाई पक्राउ र धरपकड नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। पक्राउ परेकाहरू अदालतको अन्तरिम आदेश देखाएर छुटेपछि प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरो CIB सर्वोच्च अदालतमा पुगेको हो। दुवै निकायले अन्तरिम आदेश त्रुटिपूर्ण रहेको भन्दै खारेज हुनुपर्ने माग गरेका छन्। नेपाल प्रहरीले ललिता निवास प्रकरणको जग्गा कृत्यबारे अनुसन्धान गर्ने हदम्याद कायम रहेको दावी गरेको छ। कृत्य आरोपमा अनुसन्धानका लागि हाल CIB को हिरासतमा रहेका मीनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनको जवाफ दिने क्रममा प्रहरीले यो प्रकरणमा हदम्याद कायम भएकाले अनुसन्धान अघि बढेको जिकिर गरेको हो। अहिले राष्ट्रिय चर्चाको विषय बनेको छ ललिता निवासको जग्गा प्रकरण। यो विषय पुरानै भए पनि घटनाको फाइल पुनः खोलिएपछि चर्चामा छ। भूमाफियाको कब्जामा जग्गा परेर घटना बाहिरिएको पनि लामै समय भयो। तर फाइल थन्किँदै खोल्दै गर्दा समय समयमा यसले चर्चा पाइरहेको छ। अहिले पनि यो घटनामा संलग्न केहीलाई पक्राउ गरेपछि यसभित्रका नयाँ कुरा बाहिरिएका छन्। एक रिपोर्ट। यति बेला राष्ट्रिय चर्चाको विषय बनेको छ ललिता निवास जग्गा प्रकरण। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूको संलग्न रहेको भन्दै
सरकारले ठगी तथा सरकारी कागज कृत्य गरेको आरोपमा अनुसन्धान अगाडि बढाएको छ। यो अनुसन्धान अगाडि बढाइरहँदाखेरि 8 जना भन्दा बढी समातिसकेका छन्। अब उहाँहरूलाई अनुसन्धानको दायरामा लिइसकेपछि अब कस्ता व्यक्तिहरू अनुसन्धानको घेरामा पर्लान् त? केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 2075 सालदेखि नै अनुसन्धान गरेको भए पनि मुद्दा प्रक्रियामा जानबाटै रोकिएको थियो। अहिले पुनः प्रहरीले सरकारी जग्गा हडप्न नक्कली काम गर्ने विरुद्ध कृत्यमा पक्राउ गरेरै अनुसन्धान गरिरहेको छ। माफियाको योजना अनुसार हडपिएको भनिएको 128 रोपनी जग्गा अहिले कसको नाममा कायम छ, अनुसन्धानपछि खुल्दै जाला। तर यो प्रकरणमा उच्च पदस्थहरूको संलग्नता रहेको विगतका तथ्यहरूले देखाउने हुँदा ती व्यक्तिहरूमाथिको छानबिन कसरी अगाडि बढ्ला मुख्य विषय बनेको छ। हालसम्म भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित पूर्व निर्वाचन आयुक्त सुधीर शाह, मालपोतका तत्कालीन कर्मचारी धनप्रसाद गौतम, गोपाल कार्की, तत्कालीन वडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जन लगायतका 9 जनालाई प्रहरीले संगठित अपराधमा पनि अनुसन्धान अघि बढाएको छ। विशिष्ट पदाधिकारीहरूको निवास, सडक र कुलो बाहेक ललिता निवासको 128 रोपनी जग्गा अहिले व्यक्तिको नाममा छ। योजनाबद्ध रूपमा 2047 सालदेखि नै सरकारी जग्गा हडप्न माफियाहरूको ताना बानामा राज्य संयन्त्र समेत प्रयोग भएर ललिता निवास व्यक्तिहरूको नाममा नामसारी गरिएको हो। त्यसलाई फिर्ता ल्याउन त्यति सहज भने छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा ललिता निवासको जग्गा अतिक्रमणको विषयमा अनुसन्धान थालिएपछि उच्च तहमा हलचल सुरु भएको थियो। ओली प्रधानमन्त्री भएको बेला नै तत्कालीन गृह सचिव प्रेम कुमार राईको सक्रियतामा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा सरकारी, सार्वजनिक, गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाको हिनामिना सम्बन्धी छानबिन समिति बनाइएको थियो। समितिको प्रतिवेदनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि जिम्मा दिइएको थियो। त्यति बेला अख्तियारले गहिरो अनुसन्धान गरेर मुद्दा त हाल्यो, तर अघि बढ्न सकेको थिएन। तर अहिले राजनीतिक दलहरू यसलाई बचाउ गर्ने पक्षमा देखिँदैनन्। ललिता निवास काण्ड होस्, चाहे हिजो बालवाटर काण्ड भनिएको थियो अथवा विभिन्न भुटानी शरणार्थी काण्ड होस्, हरसेक जुनसुकै पनि घटनाक्रमहरू अहिले बाहिर सतहमा आएका छन्। यी घटनामा दोषी जोसुकै होस्, त्यसलाई चाहिँ कानुनको कठघरामा ल्याउनै पर्छ, कानुनी कारबाही गर्नै पर्छ। तर निर्दोष व्यक्ति पर्न हुँदैन। जुनसुकै घटनामा यदि निर्दोष व्यक्ति छन् भने त्यो निर्दोष व्यक्ति पर्नु भएन, दोषी उम्किनु भएन। प्रजातन्त्र सुरुवात भएसँगै भूमाफियाको आँखामा परेको यो जग्गा प्रकरण अहिले गणतन्त्रसम्म आइपुग्दा पटक पटक लुटिन पुगेको छ र विभिन्न संरचनाहरू यहाँ बनेको हामीले प्रशस्त रूपमा देख्न सक्छौँ। र यो प्रकरणमा अहिले अनुसन्धान सुरु भएसँगै केही व्यक्तिहरू पक्राउ पनि परिसकेका छन् र अनुसन्धान अगाडि बढिरहेको छ। यो अनुसन्धानमा सरकारले कुनै पनि कसरत बाँकी नराखी सत्य तथ्य के हो आम नागरिकलाई बुझाउनु अहिलेको टड्कालो विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा पुरन सुवेदीका साथमा बटुक राजगिरी, काठमाडौँ। सरकारले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले निजामती सेवाको राजपत्र अंकित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय पनि गरेको छ। संघीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको छ। अरू निर्णयहरू हामी फेरि भोलि कुनै समय सञ्चार मन्त्रालयले सार्वजनिक। उहाँले मन्त्री परिषदले गरेको अन्य निर्णयहरूको सन्दर्भमा बुधबार सञ्चार मन्त्रालयमा सार्वजनिक गर्ने पनि जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले कुनै समय आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्य गौतमले प्रधानमन्त्रीको अभिव्यक्ति स्वतन्त्र र सार्वभौम सम्पन्न नेपालीका लागि आपत्तिजनक रहेको भन्दै प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन कसैलाई छुट नभएको उल्लेख गर्नुभयो। उहाँले अभिव्यक्ति फिर्ता लिँदै संसद समक्ष आएर स्पष्ट पार्न माग गर्नुभयो। हिजो उहाँले
मलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली जानुभएको भनेर कोही व्यक्ति विशेषलाई उहाँले इङ्कित गर्दै भन्नुभएको छ। प्रधानमन्त्रीले बुझ्नुपर्छ, यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै देशभक्त नेपालीले आफ्नो रगत बगाएका छन्, जीवनको आहुति दिएका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर यस किसिमका राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन उहाँलाई कदापि छुट दिन सकिँदैन। म यस विषयमा प्रधानमन्त्रीले सदन समक्ष आएर स्पष्ट पार्न र आफ्ना भनाइ फिर्ता लिन अनुरोध गर्दछु। शून्य समयमा राष्ट्रिय सभा सदस्यहरूले आम सरोकार र समस्याका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। 4-5 वटा गाविसमा गाउँपालिकामा 4-5 दिनदेखि सडक अवरुद्ध छ, यातायात छैन। त्यहाँका जनताले निकै शास्ति पाएका छन्। त्यसको निम्ति सरकारको पहल देखिँदैन। तल्लो तटीय क्षेत्रमा डुबान र नदी कटानको अवस्था नाजुक छ। रूपन्देहीको तिनाउ नदी खतराको चिन्हबाट माथि गएको छ र त्यस क्षेत्रका जनतालाई अहिले त्रास मात्र छ। त्यसतर्फ सरकारको ध्यान जाओस्। एउटा हाल नेपालमा 6000 जति करिब 6000 जति लेखापाल र 30,000 समथिङ 30,000 गरी 35,690 शैक्षिक मजदुरहरू आन्दोलनरत छन्। नेपाल सरकारले अगाडि सारेको नीति कार्यक्रमको बुँदा नम्बर 127 मा उनीहरूको बजेटको व्यवस्था गरिएको छ, तर बजेटमा उनीहरूको व्यवस्था भएको छैन। उनीहरूको आन्दोलनलाई यथाशीघ्र सम्बोधन गरी उनीहरूको समस्या समाधान गरियोस् भन्ने सामान्य अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेश कैलालीको खकरौला स्थित शक्ति भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा कैलालीको पूर्वी क्षेत्रमा आउने खाद्यजन्य तथा पशुजन्य वस्तुहरू अन्यत्रबाट आउने भएकोले भन्सारको राजस्वमा भारी गिरावट आएको छ। यस सम्बन्धमा पहिला पनि सदनमा कुरा उठिसकेको, तर कुनै वास्ता नगरिएकोले पुनः यस सम्बन्धमा जोड दिँदै तत्काल शक्ति भन्सारमा क्वारेन्टाइनको स्थापना गर्न सरकारसँग माग गर्दछु। राष्ट्रिय सभा सदस्यहरूले तनहुँको बुद्धिस्विङ मार्गमा कालोपत्री गर्ने र पक्की पुल निर्माण गर्न धान रोपाई भइरहेको बेलामा किसानले मल नपाइरहेको, बाढी पहिरोबाट हुने जोखिम न्यून गर्न बेला बेलामा पहिरोबाट अवरुद्ध भइरहेको नारायणघाट मुक्लिन सडक खण्डका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराए। राष्ट्रिय सभाका सांसद सोनाम ग्याल्जिन शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानुनमै व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सगरमाथामा कुन रुटबाट चढेकालाई मान्यता दिने भन्ने विषयमा सरकारसँग स्पष्ट मापदण्ड हुनुपर्ने उहाँको भनाइ थियो। मंगलबार राष्ट्रिय सभा बैठकमा विभिन्न मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद शेर्पाले हेलिकप्टरबाट दोस्रो क्याम्पमा पुगेकाहरूलाई पनि सगरमाथा चढेको मान्यता दिने गरेको भन्दै आपत्ति जनाउनुभयो। पर्यटकहरूकै कारण हिमाली क्षेत्रको वातावरण प्रदूषित भइरहेकाले त्यस्तो हुन नदिन सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। हामीले एउटा गुरु योजना बनाएर एउटा म्यानेजमेन्ट प्लान गरेर एउटा प्रारूप तयार गरेर टुरिज्म विकास गर्न जरुरी छ, नत्र भने यो लथालिङ्ग टुरिज्म हुन्छ। त्यसकारण सगरमाथा क्षेत्रमा टुरिज्म आयो, आर्थिक रूपमा हामी सम्पन्न भयो, तर आज हामीले फेरि पुनः एकचोटि मूल्याङ्कन गर्न जरुरी छ। हामीले कति कुरा लस गर्यौँ त सगरमाथा क्षेत्रमा, हाम्रा वातावरणहरू कति लस गर्यौँ, हाम्रा हिमालहरू कति प्रदूषित बनायौँ भन्नेतर्फ पनि मूल्याङ्कन गर्न जरुरी छ पर्यटनले। यस्तै सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवको आयोजनाहरू समयमै सम्पन्न नगर्ने ठेकेदार कम्पनीलाई कडा कारबाही गर्न सरकारसँग माग गर्नुभयो। समयमै सम्पन्न नगर्ने हो भने राष्ट्रिय गौरवका आयोजनाहरूको नामाकरण नगर्न पनि सरकारले उहाँले आग्रह गर्नुभयो। सांसद देवकोटाले राष्ट्रिय गौरवका आयोजनाहरूमा चरम भ्रष्टाचार मौलाएको जिकिर गर्दै नियन्त्रण गर्न जरुरी रहेको पनि बताउनुभयो। आयोजनाहरू अत्यन्त भ्रष्टाचार युक्त छन्, अत्यन्त चरम व्यथितिमा छन्। नेपाल विकासका आधारशिलाका रूपमा रहेका यी आयोजनाहरू समयमै सम्पन्न गर्न नसक्यौँ भने कोसेढुङ्गा साबित हुन्छ। तर यी आयोजनाहरू हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ। राष्ट्रिय गौरवका आयोजनाहरू भन्ने, तर समयमा सम्पन्न नगर्ने हो भने राष्ट्रिय गौरवका आयोजनाको नामाकरण नगरौँ भन्ने म निवेदन गर्न चाहन्छु।
त्यसै गरी सांसद रामचन्द्र राईले बजेट जसले हान्यो त्यसैले जान्यो भन्ने भनाइलाई सार्थक बनाउने गरी आएको टिप्पणी गर्नुभयो। बजेटले समन्वयिक विकासलाई आत्मसात गर्न नसकेको उहाँको भनाइ थियो। ढङ्गले समन्वयिक अवधारणाका आधारमा समन्वयिक विकासका अवधारणाका आधारमा विनियोजन भएकै छ नि भनेर भन्नुभएको थियो। मैले यसो सरस्वती सामान्यतः धेरै किताब पढ्नु त भ्याइनँ, तर सामान्य हेर्दाखेरि केही कुराहरू भेटियो। उहाँले नीति कार्यक्रममा यौनिक अल्पसङ्ख्यकहरूलाई सामाजिक अन्तर्घुलनको माध्यमबाट समाजमा स्थापित गराउने भनेर एउटा प्रोग्राम आएको थियो। तर मैले सामाजिक यो यौनिक अल्पसङ्ख्यकहरूलाई बजेटले चाहिँ एड्रेस गरेन भएर खोजेँ, कहीँ पनि देखिनँ। सांसद गोपाल भट्टराईले राष्ट्रिय भूमि आयोगलाई विनियोजन गरेको बजेटप्रति असहमति व्यक्त गर्नुभयो। सरकारले सुकुम्बासी समस्या समाधानको विषयलाई चुनावी नाराको रूपमा उठाउने तर समाधान गर्न भने गम्भीर नभएको उहाँको आरोप थियो। समस्या समाधान आयोगबाट हुँदै गर्दा अहिले राष्ट्रिय भूमि आयोगको रूपमा यो रहेको छ। यो आयोग सधैँभरि जनतालाई, सुकुम्बासी, दलित, गरिबहरूलाई जग्गा उपलब्ध गराउने, घरवास उपलब्ध गराउने र उनीहरूलाई भूमिबाट वञ्चित नगरिने भन्ने उद्देश्य हो। त्यो उद्देश्य प्राप्तिको निम्ति सधैँभरि योजना चाहिँ आउने, तर ती योजना कार्यान्वयन नहुने र सधैँभरि चुनावी नाराको रूपमा त्यसलाई प्रस्तुत गरिने। सांसद भट्टराईले नापी विभागबाट सुशासनको प्रत्याभूति दिलाउने काममा पनि सरकार चुकिरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भूमि बैंक स्थापना गर्नुपर्नेमा जोड दिनु भएको छ। बाँझो जमिनलाई परिचालन गरी कृषि उत्पादन बढाउन भूमि बैंक आवश्यक रहेको अध्यक्ष ओलीको भनाइ छ। मंगलबार च्यासल स्थित केन्द्रीय कार्यालयमा पार्टीको कृषि तथा पशुपक्षी विभागले आयोजना गरेको एक कार्यक्रममा उहाँले तराईमा ठुल्ठुला जमिन चक्लाबन्दी गरी खेती गर्न पनि सो बैंक आवश्यक रहेको बताउनु भएको हो। पहाडमा भने कृषि उत्पादन बढाउनका लागि सहकारीकै विधि उपयुक्त हुने उहाँको तर्क थियो। अध्यक्ष ओलीले नेपालमा 5 वर्षभित्र कृषि उत्पादन 80% वृद्धि गर्न सकिने भन्दै त्यसका लागि कृषिमा आधुनिक औजारहरू, उन्नत स्तरको बिउ बिजन, मल सिँचाइको प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभयो। त्यहाँका किसानहरूलाई लिएर यो ठाउँका यहाँको माटो यस्तो छ, यहाँ सुन्तला प्रशस्त फल्छ, यहाँको सुन्तला मिठो हुन्छ किन अम्लीयता छैन माटोमा, यो चिज छैन, यसो गरेपछि सुन्तला ठुलो राम्रो यसकारण फल्छ, मिठो पनि हुन्छ, यसको बजार राम्रो हुनसक्छ देशभित्र बाहिर जहाँ पनि भनेपछि त्यहाँका मान्छेहरूले सुन्तला खेती गर्न सक्छन्। एउटा टार्गेट त्यसलाई हामीले तोक्छौँ। कृषि उत्पादन 5 वर्षमा कम्तीमा 80% बढाउन सकिन्छ। यसमा खालि उत्पादन र उत्पादकत्व वृद्धिबाट मात्रै 80% वृद्धि कसरी हुन्छ भन्ने मलाई लाग्छ यो 80 भन्दा पनि 100 बढाउन सकिन्छ। नेपालमा कृषिका लागि सिँचाइको अभाव नहुने गरी काम गर्न सके भन्दै उहाँले माटोलाई स्वस्थ राख्नका लागि प्राङ्गरी मलको प्रयोग वृद्धि गर्दै लैजानुपर्नेमा जोड दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्लीमा उपचार गर्दा भएको खर्च निकासाका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। राष्ट्रपति पौडेललाई गत वैशाख 6 गते श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सको उडान मार्फत भारतको नयाँ दिल्लीमा उपचार गर्न लगिएको थियो। उहाँको वैशाख 17 गतेसम्म भारतको नयाँ दिल्लीमा उपचार गरिएको थियो। अर्थ मन्त्रालयले असार 11 गते स्वास्थ्य उपचार लगायतको खर्चका लागि प्रचलित कानुन तथा स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी 55,04,694 को सहमति दिएको थियो। सोही सहमति अनुसार परराष्ट्रले राष्ट्रपतिको उपचारका लागि भएको यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम भुक्तानी दिन प्रयोजनका लागि निकासा गरिदिन अर्थलाई नै पत्रचार गरेको हो। परराष्ट्रका अनुसार राष्ट्रपति पौडेलको उपचारका लागि भएको कुल खर्च मध्येको 55,02,279 रुपियाँको बिल भरपाई अर्थमा पेश गरिएको थियो।
परराष्ट्रका उपसचिव भेष प्रसाद भुर्तेलद्वारा हस्ताक्षरित पत्रमा यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम सम्बन्धितलाई भुक्तानी दिने प्रयोजनका लागि 55,02,279 रुपैयाँ निकासा गरिदिन भनिएको छ। यसअघि राष्ट्रपति पौडेलले स्वास्थ्य उपचार खर्च आफैले बिहोर्न चाहेको भन्दै उहाँको स्वकीय सचिवालयले एक विज्ञप्ति नै जारी गरेको थियो। तर राष्ट्रपतिको तर्फबाट उपचार खर्च तिर्ने पहल भने भएको थिएन। शीर्ष 3 दलका नेताहरूबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति भएको छ। मंगलबार सिंहदरबारमा बसेको सभामुख सहितको शीर्ष 3 दलका नेताहरूबीचको बैठकमा संसदीय समितिको नेतृत्व छिटोभन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ। उहाँले संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी, गतिशील, स्तरीय बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो। संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय, प्रभावकारी, गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझाव केही छन् भने दिनुहोस् भनेर मैले भने त्यसकै सेरोफेरोमा अलिकति कुरा भयो। तर त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि छिटोभन्दा छिटो समितिको सभापति चयन गर्ने सहमति भएको बताउनुभयो। राजनीतिमा देखेका विकृति, विसङ्गति, कमी कमजोरीको समाधान गर्दै लैजाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जाने सहमति भएको उहाँको भनाइ थियो। लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति, विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता, शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति, मेरो पनि उपस्थिति भएर चाहिँ यो मन्त्री गुरुङले बैठकमा कोशी प्रदेशको नेतृत्वको बारेमा पनि छलफल भएको बताउनुभयो। नेकपा एमाले राजनीतिक पूर्वाग्रहका आधारमा क्रमागत योजनामा बजेट कटौती गरेको र निर्देशनालयहरू खारेज गरेको भन्दै बजेटमाथिको छलफल बहिष्कार गरेको छ। मंगलबार आर्थिक वर्षको बजेट वक्तव्यमाथि छलफलका लागि बोलाइएको बैठक एमाले बहिष्कार गरेको हो। प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू उठेर विरोध जनाएका थिए। सोही क्रममा एमाले प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बजेट पुस्तिका नै च्यात्नुभयो। प्रदेशसभा बैठक बहिष्कार गरेर एमाले प्रदेशसभा सदस्यहरू नाराबाजी गर्दै बाहिरिएका थिए। त्यसपछि एमाले प्रदेशसभा संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी निर्देशनालयहरू खारेजी फिर्ता र क्रमागत योजनामा बजेट नराखेसम्म चुप नबस्ने बताएको छ। विगतको सरकारले सञ्चालन गरेका बहुवर्षीय तथा गौरवका योजनाहरूलाई अलपत्र पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरेको पनि एमाले आरोप लगाएको छ। एमाले संसदीय दलका नेता लीला गिरीले एक विज्ञप्ति जारी गरी सरकारले महत्त्वपूर्ण आयोजनामा बजेट विनियोजन नगर्ने तर मुख्यमन्त्री कार्यालयमा तालिम गोष्ठी शीर्षकमा 3 अर्ब रुपैयाँ राखेको भन्दै विरोध जनाउनु भएको छ। सरकारको ध्यान विकास, निर्माण र जनताका जनजीविकालाई सहज बनाउने सवालमा होइन, जनताको पसिनाद्वारा उठाइएको राजस्वको आफू र आफ्ना कार्यकर्ता पोस्न र बेथिति निम्त्याउन उत्रत देखिएको विज्ञप्तिमा भनिएको छ। सरकारका यस्ता गतिविधिले संघीयतालाई कमजोर बनाउने, बेथिति निम्त्याउने एमालेको ठहर छ। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्रै समाधान हुन नसक्ने बताउनु भएको छ। मंगलबार अर्थ समितिको बैठकमा सांसद कार्कीले भाषण गरेर मात्र अर्थतन्त्रका समस्या समाधान नहुने बताउनु भएको हो। उहाँले रेमिटान्सले धेरै ठूलो टेवा पुर्याएको भए पनि समस्या आयो भने मुलुकको अर्थतन्त्र कता जान्छ भन्ने विषयमा सोच्नुपर्ने बताउनु भयो। हामी गम्भीर हुनु जरुरी छ। आयात किन घटिराखेको छ? यो आयात अहिले घट्या छ,
यसले मुलुकको समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ यसको हामीले सही रूपले जवाफ लिन सकेनौँ र यसको समाधान गर्न सकेनौँ भने हाम्रो विश्लेषण सतै हुन सकेका छ। अहिले डिप्रेसन रिमिट्यान्सले हाम्रो अर्थतन्त्रमा धेरै ठुलो टेवा पुर्याएको छ, तर यो रिमिट्यान्स स्थायी हो कि होइन? यो रिमिट्यान्समा कुनै किसिमको समस्या आयो भनेदेखि हाम्रो अर्थतन्त्र कतातर्फ जान्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारको लक्ष्यअनुसार चालु आर्थिक वर्षमा राजस्व सङ्कलन हुने ग्यारेन्टी के हो भन्दै प्रश्न गर्नुभयो। हामीलाई आउटपुट के दिइरहेको छ? त्यो खानलाई लाउनलाई मात्रै दिइरहेको छ कि योभन्दा धेरै जिडिपीमा इन्भेस्ट अथवा जिडिपीमा योगदान के गरिरहेको छ? प्रत्येक वर्ष 3 खर्ब 4 खर्ब बराबरको हामीले अन्नहरू फेरि आयात गर्ने काम गरिरहेका छौँ। यो विषयमा यहाँहरूको कुनै एनालाइसिस छ कि छैन? अथवा एग्रिकल्चर सेक्टरभन्दा कुनै सर्भिसको सेक्टरमा अथवा प्रोडक्सनको सेक्टरमा लगानी लाउने कि अब यो विषय पनि केही सोचिराख्नु भएको छ कि जुन ग्यारेन्टी के हो त? एमालेकी सांसद भगवती चौधरीले सरकारले साना तथा घरेलु उद्योगले सरकारलाई 5,000 राजस्वमा थप 5,000 अनुदान दिएर प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। कम ट्याक्स तिर्छ भने उल्टै राज्यले त्यसलाई 5,000 थपेर प्रोत्साहन गर्नु। किन? त्यो पक्कै पनि साना एसएमई होला कि साना उद्यमी होला, साना गरिबै होला र प्रत्येक अब व्यक्तिलाई सेवा शुल्क बापत हामी 1% लिन्छौँ भने साना उद्यमीलाई पनि त्यसरी प्रायोरिटी गरेर कुन तरिकाले हुन्छ अर्को ट्याक्सहरू गराउने, अब ट्याक्समा दर्ता हौ, प्यानमा दर्ता हौ भनेर प्रोत्साहन पनि हुन्छ र अलिकति ठुला खाललाई त्यसरी दायरा बढाउने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन भएको तर्क गर्नुभयो। संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको उहाँको आरोप छ। 9 खर्ब उठ्या छैन, 866 अर्ब उठ्या छ। तपाईहरुले 1 महिना अघि मात्रै बजेटमा 1180 उठाउँछु भन्नुभएको छ। अब 12 दिन बाँकी छ आर्थिक वर्ष सकिनलाई। हाम्रो औसत उठाइ 3 अरब जति हुन्छ। अब अर्को 12 दिनमा अस्ति भर्खर संशोधन गरेको केवल 1 महिना अगाडि, म 1 वर्ष अगाडिको प्रक्षेपण होइन, 1 महिना अगाडिको टार्गेटलाई मात्रै हेर्दा पनि, घटाइएको संशोधित अनुमानलाई हेर्दा पनि दिनमा 26 अरब उठाउनु पर्ने हुन्छ। 15 दिन, 30 दिन, 40 दिनको पनि हामीले प्रक्षेपण गर्न नसक्या हो कि अर्को 12 दिनमा केही चमत्कार हुँदैछ? उहाँले असार 18 गतेसम्म सरकारको अनुदानमा पनि 4 अर्ब 80 करोड मात्रै उठेको बताउनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख रहेको तर समस्या मुक्त भइ नसकेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको दावी गर्नुभएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सचिव मरासिनीले सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको दावी गर्नुभएको हो। उहाँले सुनचाँदी विलासिताको वस्तु भनेर सरकारले कर वृद्धि गरेको पनि स्पष्ट गर्नुभयो। व्यवसायीहरूले विलासिताको वस्तु होइन भने पनि धेरै लगानी गर्नुपर्ने भएकाले 2% थप विलासिताको कर समेत लगाएको सचिव मरासिनीको भनाइ थियो। सुनको करको विषय भन्नुभयो। अब करको विषय चाहिँ अब अर्थ मन्त्रालयको विषय पनि भयो। अब गएको वर्षमा पनि त्यहाँ हुँदाखेरि हामीले चाहिँ याद पार गरेका अब अहिलेको के लजिक होला अहिले राजस्व भनेको पनि यो अलिक लग्जरी आइटम भएको विषयले गर्दाखेरि पनि केही चाहिँ यसमा कर लाग्दाखेरि अलिकति अहिले त हाम्रो रेभेन्यू सर्टफललाई पनि केही हेल्प गर्छ कि भन्ने विषय होला। तर यसमा चाहिँ यहाँहरू आफैले अर्थमन्त्रीजीसँग कुरा गरिसकेका भन्ने कारणले गर्दाखेरि मलाई चाहिँ त्यहीबाट सल्युसन निस्केर आएको छ। बैठकमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साकेले सुनचाँदी विलासिताको वस्तु नभएको दावी गर्नुभयो। आगामी आर्थिक वर्षको बजेटमा सुनचाँदीलाई विलासिताका वस्तुमा समावेश गरेर कर बढाउनु उचित नहुने भन्दै व्यवस्थाप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। सवारी साधनहरूसँग तुलना गर्दा सुनचाँदीका गरगहनाहरूको मूल्यबाट 20 वर्षपछि उत्तिकै हुने भन्दै अध्यक्ष साकेले यो विलासिता नभएको उल्लेख गर्नुभयो।
गहनालाई जुन यो विलासिताको सामान भनेर जुन उहाँले चाहिँ कर लगाउनु भएको छ, त्यो विलासिताको सामान होइन भन्ने हाम्रो चाहिँ किनभनेदेखि विलासिता भनेको कुनै पनि सामान अथवा कुनै पनि सेवा हामीले प्रयोग गरेर त्यो सेवा चाहिँ प्रयोग गरिसकेपछि त्यसको पैसा त्यसमा भएको रकमहरू फिर्ता हुँदैन। हामीले गाडी किन्छौँ, मोबाइल किन्छौँ अथवा कुनै पनि सामानहरू किन्यो भने तपाईँले 2 करोडको गाडी किन्नुभयो, 20 वर्ष चलाइसकेपछि त्यसको भ्यालु हुन्छ 20 लाख रुपियाँ, त्योभन्दा बढी सायद नपाउँला। अब त्यो जुन किसिमको त्यसरी चाहिँ चलाउने सामानसँग तुलना गर्दाखेरि सुन चाँदीको गहनाहरू हजुरले अहिले 2 करोडको बनाउनु भयो अथवा 2 लाखको बनाउनु भयो अथवा 20 लाखको बनाउनु भयो भने 20 वर्ष पछाडि त्यो 2 लाखको गहना 20 लाखको भइराखेको हुन्छ। विदेशमा बस्ने नेपालीहरूले नेपालमा बनेका सुनका गरगहना लैजाने गरेकोमा अब यो अवस्थाको पनि अन्त्य भएको भन्दै उहाँले नयाँ व्यवस्था खारेज नभए 25,000 व्यवसायी पलायन हुन सक्ने औल्याउनु भयो। असार लागेसँगै सरकारले भुक्तानीलाई तीव्रता दिएको छ। पछिल्ला दिनहरूमा दैनिक जसो 15 देखि 20 अर्ब रुपियाँ हाराहारीको भुक्तानी भइरहेको छ। मन्त्रालय, विभाग तथा मातहतका निकायहरूबाट असार 15 गते यता मात्रै खर्ब हाराहारीको भुक्तानी भएको महालेखा निरन्तरको कार्यालयले जनाएको छ। एक रिपोर्ट। सोमबार सरकारी निकायले 18 अर्ब 40 करोड रुपियाँ बराबरको भुक्तानी गरेका थिए। अचानक बढेको भुक्तानीको बाढीले असारे विकासको निरन्तरता यस वर्ष पनि देखाएको छ। तथापि वर्षभरिको कामको भुक्तानी एकैपटक असारमा आएर हुने भएकाले पनि यो समयमा भुक्तानीको चाप पर्ने गरेको महालेखा नियन्त्रक कार्यालयको भनाइ छ। चैत मसान्त अघि नै काम भएको भए पनि विविध कारणले भुक्तानी रोकिँदा यसको चाप असारमा पर्ने गरेको छ। हाल अर्थ मन्त्रालयले वित्तीय व्यवस्थापनका लागि भन्दै मन्त्रालय, विभाग तथा सरकारी निकायहरूलाई मागे जति रकम निकासा गरिरहेको छैन। यसले पनि कतिपय विकास निर्माणको भुक्तानी हुन नसकेको महालेखा नियन्त्रकको कार्यालयको भनाइ छ। बजेट खर्चको रफ्तार हेर्दा चालु आर्थिक वर्षमा लगभग 5 खर्ब हाराहारी बजेट फ्रिज हुने देखिएको छ। चालु आर्थिक वर्षको बजेट खर्च गर्न पाइने 6 दिन अघिसम्ममा जम्मा 70% मात्र बजेट खर्च भएको छ। यस अवधिमा 9 खर्ब 35 अर्ब 23 करोड 66 लाख रुपियाँ पुँजीगत र 1 खर्ब 70 अर्ब 50 करोड 33 लाख रुपियाँ गरी जम्मा 12 खर्ब 63 अर्ब 17 करोड 86 लाख रुपियाँ बजेट खर्च भएको हो। बाँकी 6 दिनमा 5 खर्ब 30 अर्ब 65 करोड हाराहारी बजेट खर्च हुन मुस्किल देखिएको छ। बजेट खर्च तथा भुक्तानीका लागि महालेखा नियन्त्रक कार्यालयले यही असार 24 गते राति 12 बजेसम्मका लागि समय तोकिदिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। यद्यपि स्रोत खुम्चिएसँगै अपेक्षित खर्च गर्न नसक्ने भएपछि यसअघि नै सरकारले विनियोजित बजेट संशोधन गर्दै 15 खर्ब 49 अर्ब 79 करोडमा झारेको छ। खर्चको स्थिति हेर्दा संशोधित बजेट समेत कार्यान्वयन नहुने देखिएको हो। विकास खर्च अन्तर्गतको पुँजीगत बजेट यस वर्ष 50% पनि नकट्ने भएको छ। महालेखा नियन्त्रक कार्यालयको असार 19 गतेसम्मको तथ्याङ्क अनुसार पुँजीगत तर्फको विनियोजित बजेटको जम्मा 44.82% मात्र खर्च हुन सकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपियाँ बजेट छुट्याएको थियो। तर यस अवधिसम्ममा जम्मा 1 खर्ब 68 अर्ब 66 करोड 79 लाख रुपियाँ मात्र खर्च हुन सकेको छ। आगामी असार 24 गतेसम्ममा यस्तो खर्च बढीमा 1 खर्ब 80 अर्ब हाराहारी हुने देखिएको छ। यसो भएमा पुँजीगत तर्फ नै 2 खर्ब हाराहारी बजेट फ्रिज हुने खतरा पनि छ। देश विकास एवं आर्थिक वृद्धिमा योगदान दिने पुँजीगत खर्चकै दुरावस्थाले मुलुककै अर्थ प्रणालीमा नकारात्मक प्रभाव पर्ने देखिन्छ। हुन त यस वर्ष मात्र होइन, अघिल्ला वर्षहरूमा पनि पुँजीगत तर्फ विनियोजित बजेटको 50 देखि 55% मात्र खर्च हुने गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लामो समयपछि नेपालमा धान चामल आयात ठूलो परिमाणले घटेको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षको जेठसम्म 44 करोड 75 लाख किलो कम धान चामल र कनिका आयात भएको छ। आयात परिणाम घटेसँगै धान चामलका लागि विदेशी नै रकम समेत 11 अर्ब 66 करोड रुपियाँले घटेको छ। एक रिपोर्ट।
लामो समयपछि नेपालमा धान चामल आयात ठूलो परिमाणमा घटेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको जेठसम्म नेपालमा 33 अर्ब 63 करोड 47 लाख रुपैयाँको 72 करोड 45 लाख किलो धान चामल र कनिका आयात भएको छ। गत वर्ष यसै अवधिमा 45 अर्ब 29 करोड 75 लाख रुपैयाँ बराबरको 1 अर्ब 8 करोड किलो धान चामल नेपाल भित्रिएको तथ्याङ्क छ। भन्सार विभागका अनुसार यस अवधिमा चामलको आयातमा ठूलो गिरावट आएको छ। गत वर्षको 11 महिनाको तुलनामा चामलको आयात 14 अर्ब 6 करोड रुपैयाँ भन्दा बढीले घटेको हो। परिमाणका हिसाबले चामलको आयात गत वर्षको तुलनामा 32 करोड 97 लाख किलो भन्दा धेरैले घटेको देखिन्छ। विभागका अनुसार चामलसँगै धानको बिउको आयात पनि घटेको छ। धानको आयात भने करिब करिब बराबर नै छ। यस अवधिमा 18 अर्ब 90 करोड रुपैयाँ बराबरको 50 करोड 67 लाख किलो धान नेपाल भित्रिएको छ। गत वर्ष 16 अर्ब 79 करोड रुपैयाँको धान नेपाल भित्रिएको थियो। यस्तै चालु आर्थिक वर्षमा 75 करोड 63 लाखको धानको बिउ आयात गरेको छ। गत आर्थिक वर्षमा 87 करोड 5 लाखको बिउ आयात भएको थियो। यस्तै कनिकाको आयातमा पनि गिरावट आएको छ। चालु आर्थिक वर्षमा 28 अर्ब 30 करोडको 88 लाख किलो भन्दा धेरै कनिका आयात भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 1 अर्ब 38 करोड रुपैयाँको 4 करोड 56 लाख किलो कनिका आयात भएको थियो। नेपालले आर्थिक वर्ष 2076-77 मा 33 अर्ब 65 करोडको, 2077-78 मा 50 अर्ब 78 करोडको र 2078-79 मा 46 अर्ब 57 करोडको धान चामल आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा नेपालको आयात नै 16% घटेको छ। धान चामलको आयात तुलनात्मक रूपमा धेरैले घट्नुमा भारतको व्यापार नीति प्रमुख कारण भएको विश्लेषण गरिएको छ। भारतले धान र चामल निर्यातमा 20% भन्सार महसुल लगाउने निर्णय गरेपछि नेपालमा आयात घटेको हो। भारतले नेपाललाई शून्य भन्सार महसुलमा उपलब्ध गराउने निर्णय गरेको 6 लाख मेट्रिक टन धान अहिले भित्रिरहेको छ। नेपालले उत्पादन बढाउन नसकेको बेला यो वर्ष मात्रै धान चामल आयातमा कमी आउनु सकारात्मक भए पनि यसको निरन्तरता अहिलेको प्रमुख आवश्यकता हो। नेपालको बढ्दो जनसङ्ख्या अनुसार धानको उत्पादन हुन नसक्नु नै सबैभन्दा ठूलो चुनौती हो। अहिलेकै स्थितिमा अब पनि यसमा पर निर्भरता घट्ला भन्ने ठोकुवा गर्न सकिँदैन। नेपालको धानमा उत्पादकत्व बढ्दै गए पनि बढ्दो जनसङ्ख्यालाई भात नै खुवाउन भने यो उत्पादन वृद्धिले थेग्न सक्ने अवस्था देखिँदैन। विगत 54 वर्षमा धान उत्पादन वृद्धि 1.5% र जनसङ्ख्या वृद्धि 2.3% छ। धान अपुग हुँदै जाने पहिलो आधार यही हो। यस्तो परिस्थितिमा भात नै खानुपर्ने नेपालीको खाना शैलीमा पनि केही परिवर्तन आवश्यक रहेको विज्ञहरूको जायज सुझाव पनि मनन योग्य छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सौरी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिग गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको हो। सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएपछि बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी यस सम्बन्धमा थप निर्णय गरिने बताइएको छ। सम्पदा क्षेत्रमा जानेहरूका लागि न्यू रोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने तथा एम्बुलेन्स र दमकलको हकमा निषेध लागू हुने छैन। गाडी बाहेक अरू सबै गाडीहरूलाई अहिले प्रवेश निषेध गरिएको छ। यसले यसको पार्किङको लागि चाहिँ न्यू रोड, विशाल बजार, अन्डरग्राउन्ड उता बाहिर नै पार्किङ गरेर यहाँ हिँडेर आउनुपर्ने चाहिँ सिस्टम सुरु भएको छ। अहिले हिजोबाट चाहिँ एकदम कडा भएको छ सर। यहाँ गाडी एम्बुलेन्स दमकल बाहेक अरू केही पनि नछिर्नु दिने भन्ने भन्नुभएको छ। मिटिङ बस्नु भएको थियो, अब भोलि के निर्णय आउँछ भने त्यसपछि कदम चाल्ने। पार्किङ सार्किङको अहिले त्यो कुरा भएको छ र अब भोलि मिटिङबाट मात्रै निर्णय आउँछ। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको ठहर छ।
अर्घखाँचीमा पहिरोमा परि 3 बालबालिकाको मृत्यु भएको छ। अर्घखाँचीको पणेनामा मंगलबार आएको पहिरोमा परि 3 बालबालिकाको मृत्यु भएको हो। पहिरोले पुरिएका 4 बालबालिका मध्ये एकको सकुशल उद्धार भएको र 3को मृत्यु भएको पाणिनी गाउँपालिकाका निवर्तमान अध्यक्ष तथा स्थानीय अच्युत गौतमले जानकारी दिनुभयो। पाणिनी एक पणेनाको गोहन पानीमा घरमाथिबाट खसेको पहिरोमा च्यापिएर उनीहरूको मृत्यु भएको हो। पहिरोले पुरिएर 11 वर्षीय अन्जु राजकोटी, 10 वर्षीय धनबहादुर राजकोटी र 12 वर्षीय खुमबहादुर राजकोटीको मृत्यु भएको बताइएको छ। साथै सकुशल उद्धार गरिएका 14 वर्षीय सचिन राजकोटीलाई उपचारका लागि पाल्पा पठाइएको छ। घरमा 6 जना बस्दै आएकामा 2 जना गोठको काम गरिरहेको अवस्थामा पहिरो खसेको थियो। नेपाल आयल निगमले हवाई इन्धनमा गरेको कटौतीसँगै भाडा घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिक उडानमा न्यूनतम 60 रुपियाँदेखि अधिकतम 750 रुपियाँसम्म हवाई भाडा कटौती भएको हो। घटेको हवाई भाडा मङ्गलबारदेखि कार्यान्वयनमा आएको छ। नेपाल आयल निगमले सोमबार हवाई इन्धनको मूल्यमा प्रति लिटर 14 रुपियाँ कटौती गरेको थियो। 150 रुपियाँ प्रति लिटर रहेको हवाई इन्धनको मूल्य अहिले 136 रुपियाँ प्रति लिटर कायम भएको छ। यो 9.3% कटौती हो। प्राधिकरणका अनुसार नेपालको अहिलेको लामो रुट विराटनगर नेपालगञ्ज जसका लागि प्रति लिटर 750 रुपियाँ इन्धनको मूल्य कम भएको छ। काठमाडौँबाट लामो रुट धनगढीका लागि 615 रुपियाँ भाडा कम भएको छ। पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको खरिद शाखाका अनुसार नेपालले खरिद गरेको 20,000 भाइल एचपीभी खोप मंगलबार नेपाल आइपुगेको हो। सरकारले पहिलोपटक खरिद गरेको उक्त खोप 9 देखि 14 वर्षका उमेर समूहका किशोरीलाई दिने बताइएको छ। अहिले पाइलट प्रोजेक्टको रूपमा खोप कहाँ कसरी लगाउने भन्ने विषयमा छलफल चलिरहेको बताइएको छ। महिलामा हुने क्यान्सरमध्ये पाठेघर मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ। ह्युमन पैपिलोमा भाइरस एचपीभी विरुद्धको खोप लगाए वा सो समयमै परीक्षण गराए क्यान्सर हुने सम्भावना वा जटिलता एकदमै न्यून हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिलामध्ये 14 जनाभन्दा बढीलाई पाठेघर मुखको क्यान्सर हुन्छ र वार्षिक 2000 को मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। महिलामा हुने पाठेघरको मुखको क्यान्सरलाई न्यूनीकरण गर्नका लागि पहिलो पटक एचपीभी विरुद्धको खोप लगाउन लागेको हो। एक नयाँ अध्ययनका अनुसार एचपीभी खोपले 90% सम्म पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउँछ। नेपालमा 9 देखि 14 वर्ष उमेर समूहका बालिका 15 लाखको हाराहारीमा रहेका छन्। अहिलेको 20,000 भाइल खोप 10,000 बालिकालाई दिन पुग्छ। खोप केही मात्रामा खेर जान सक्ने भएकाले 9,000 हाराहारी बालिकालाई खोप दिन सकिने परिवार कल्याण महाशाखाको अनुमान छ। चिकित्सकका अनुसार सानै उमेरदेखि असुरक्षित यौनजन्य क्रियाकलापमा सक्रिय हुनु, धेरै बच्चा जन्माउनु, धेरै जनासँग यौन सम्पर्क गर्नु र सरसफाइको कमीले एचपीभी भाइरस संक्रमण हुने गर्दछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढी भएपछि नेपाल राष्ट्र बैंकले 20 अर्ब रुपियाँ माग गर्दा बैंक तथा वित्तीय संस्थाहरूले 28 अर्ब 80 करोडको आवेदन दिएका छन्। राष्ट्र बैंकले रिभर्स रिपो मार्फत मंगलबार 20 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट खिचेको हो। बोल कबुल मार्फत सोको भारित औसत ब्याज दर 5.05% कायम भएको छ। अर्थात् अधिकतम 5.37 देखि न्यूनतम 4.49% ब्याज दर कायम भएको छ। 11वटा बैंक तथा वित्तीय संस्थाले बोल कबुल गरेका थिए। राष्ट्र बैंकले असार 29 गतेसम्मका लागि बोल कबुल मार्फत 20 अर्ब खिचेको छ। यही असारमा राष्ट्र बैंकले 2 पटक गरेर करिब
23 अर्ब रुपियाँ बजारबाट झिकिसकेको छ। 2079 माघ 12 गते 5 अर्ब रुपियाँ तानेपछि असारमा मात्रै बैंकिङ प्रणालीबाट पैसा खिचिएको हो। बैंकिङ प्रणालीमा हाल 3 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। बैंकिङ प्रणालीमा पैसा थुप्रिएपछि अन्तर बैंक दर ट्रेजरी बिलको दर पनि घट्दै गएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले नयाँ विदेश नीति लागू गरेको छ। पश्चिमाको एकपक्षीय प्रतिबन्ध विरुद्ध जुझ्न तथा नयाँ सामरिक चुनौती सामनाका लागि भन्दै चीनले संसदबाट नयाँ विदेश नीति पारित गरेको हो। चीनका उच्च तहका कूटनीतिज्ञ वाङ यीले नयाँ विदेश नीतिबारे टिप्पणी गर्दै यो विदेश नीति पार्टीको नेतृत्व र समितिलाई विदेश मामिलामा सुदृढ बनाउने महत्त्वपूर्ण दस्तावेज रहेको बताउनु भएको छ। चीनले संसद नेशनल पिपल्स अफ कांग्रेसले डिसेम्बर 2022 मा नयाँ विदेश नीतिको मस्यौदा तयार गरेको थियो। उक्त मस्यौदामाथि विधायिकी मामिला आयोग, चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटी, पार्टीको सल्लाहकार कमिटी र विज्ञ माझ छलफल गराएर पारित गरिएको हो। नयाँ विदेश नीतिका 6 भाग रहेका छन्। ग्लोबल टाइम्सका अनुसार पहिलोमा चिनिया विदेश नीतिको आधारभूत सिद्धान्त छ। दोस्रोमा कूटनीतिक सम्बन्धका लागि विशेष प्रावधानहरू समावेश गरिएको छ। तेस्रो भागमा कूटनीतिक सम्बन्ध विकासका उद्देश्य र कार्यहरू समावेश छन्। चौथो भागमा विदेश नीति सम्बन्धमा कानुन प्रावधान छन्। पाँचौँमा वैदेशिक सम्बन्ध विस्तारमा क्षमता विस्तारको प्रावधान छ भने छैठौँमा निष्कर्ष खण्डन रहेको छ। चिनिया नीतिका जानकारहरूका अनुसार यो नीति मार्फत चीनले विदेश मामिला व्यवस्थापनको अन्तर्राष्ट्रिय विषय समेटेर राष्ट्रिय कानुन पनि संशोधन गरेको छ। यो नीतिमा विश्व व्यवस्थामा आएका नयाँ बहस र पहललाई पनि समावेश गरिएको छ भने चीनले यही नीति मार्फत मुलुक र जनताको रक्षाको क्षमता विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको विज्ञहरूको मत छ। नयाँ विदेश नीतिमा अन्तर्राष्ट्रिय कानुन मिचेर चीनको सार्वभौम सत्ता तथा सुरक्षामा चुनौती कसैले दिएमा नयाँ नीति अनुसार जवाफी कारबाही गर्ने उल्लेख छ। अब पालो खेल समाचारको। आयोजक भारतले 14औं पटक साफ च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। बेंगलोरको कान्तिरभा रङ्गशालामा कुवेतलाई सडन डेथमा हराउँदै भारतले 9 पटक साफ च्याम्पियनसिपको उपाधि जितेको हो। निर्धारित समय र थप 30 मिनटमा 1-1 को बराबरी र टाई ब्रेकरमा पनि 4-4 को बराबरीपछि खेल सडन डेथमा पुगेको हो। सडन डेथमा भारतीय गोलकिपर गुरप्रीत सिंह नायक भए। उनले विपक्षी कप्तानको प्रहारलाई रोक्दै टोलीको जित निश्चित गरेका हुन्। सडन डेथमा भारतका लागि भने महेश सिंहले गोल गरेका हुन्। टाई ब्रेकरमा भारतका कप्तान सुनील छेत्री, सन्देश झिनगन, लिलियान्जुला, सुभाशिष बोस गोल गर्न सफल भए। कुवेतका मोहम्मद अब्दुल्लाह पहिलो पेनाल्टीमै गोल गर्न असफल भए। त्यसपछि फवाज ओलालाई अहमद अजिज, अब्दुल्लाह महारान र साहिब अल खाल्दीले गोल गरे। सडन डेथमा कप्तान खालिद हजियाको प्रहार भारतका गोलकिपरले रोकिदिए। त्यसपछि खेलको 14औं मिनेटमा साबाहिब अल खाल्दीले गोल गर्दै कुवेतलाई अग्रता दिलाए। तर भारत अली एन्जुला चागेतले 39औं मिनेटमा बराबरी गोल फर्काए। साफ च्याम्पियनसिपको इतिहासमा पहिलो पटक दक्षिण एसियाली बाहिरका कुवेत र लेबनानको सहभागी भएका हुन्। भारतले यसअघि सन् 1993, 97, 79, 2005, 2009, 11, 15 र 2021 मा साफ च्याम्पियनसिप जितेको छ। भारतले सबैभन्दा बढी 9, मालदिप्सले 2 तथा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानले 1-1 पटक उपाधि जितेका छन्। घरेलु टोली जिम्बाब्वे आइसिसी विश्वकप क्रिकेटमा छनौट हुन असफल भएको छ। विश्वकप छनौट 2023 को सुपर 6 मा स्कटल्यान्डसँग 31 रनले स्तब्ध भएपछि जिम्बाब्वेको आगामी अक्टोबर-नोभेम्बरमा भारतमा हुने विश्वकप छनौट हुन असफल भएको हो। जितको लागि 235 रनको विजय लक्ष्य पछ्याएको जिम्बाब्वे 41.1 ओभरमा 203 रनमा अल आउट भयो। जिम्बाब्वेका रायनले सर्वाधिक 83 रन बनाए, तर त्यो जितको लागि पर्याप्त भने भएन। वेस्ले मदेभेर 40 र सिकन्दर राजाले 34 रन बनाए। एक समय
37-4 को दयनीय अवस्थामा रहेको जिम्बाब्वेका लागि 5औं विकेटमा सिकन्दर राजा र बर्डले 54 रनको महत्त्वपूर्ण साझेदारी गरे। स्कटल्यान्डका क्रिस सोलले 3 तथा ब्रेन्डर म्याकमुलेन र माइकल लिस्कले समान 2 विकेट लिए। त्यसअघि क्वीन्स स्पोर्ट्स क्लबमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 234 रन बनायो। स्कटल्यान्डका माइकल लिस्कले 48, क्रिस म्याकब्रिडले 38 र म्याथ्यू क्रसले 28 रन जोडे। ब्रेन्डन म्याकमुनले 34 र जर्ज मुन्सेले 31 रन बनाए। जिम्बाब्वेका सिन विलियम्सले 3 र टेन्डाई छत्राले 2 विकेट लिए। बिहिबार नेदरल्यान्ड्स र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। स्कटल्यान्ड विजयी हुँदा सोझै विश्वकपमा पुग्नेछ। यदि स्कटल्यान्ड पराजित भएमा नेट रन रेटमा माथि रहने टोली विश्वकपमा पुग्नेछ। श्रीलङ्का छनौट भइसकेको अवस्थामा नेदरल्यान्ड्स र स्कटल्यान्ड मध्ये एक टोली विश्वकपमा पुग्नेछन्। नेपाल भने आयरल्यान्डसँग पराजित भएर छनौटमा 8औं भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ललिता निवास प्रकरणमा संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अदालतको अनुमति। 17 जनालाई पक्राउ नगर्न भनी दिएको आदेश विरुद्ध प्रहरी सर्वोच्चमा। बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आएको कार्यविधि थप। बाडा अड्काउ फुकाउको आदेश जारी गर्ने सरकारको निर्णय। राष्ट्रपति पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बाबतको 55 लाख रुपियाँ सरकारले नै बिहोर्ने रकम भुक्तानी गरिदिन परराष्ट्र मन्त्रालय अर्थलाई गर्यो पत्राचार। लुम्बिनीमा एमाले गर्यो बजेटमाथिको छलफल बहिष्कार। नाराबाजी गर्दै बाहिरिए सांसद। निर्देशनालयहरू खारेजी फिर्ता र क्रमागत योजनामा बजेट नराखेसम्म चुप नबस्ने चेतावनी। असार महिनामा सरकारी भुक्तानीले पायो तीव्रता। दैनिक जसो 15देखि 20 अर्ब रुपियाँ हारारीको भुक्तानी हुँदै झण्डै 5 खर्ब हारारी बजेट फ्रिज हुने अनुमान। चीनले लागू गर्यो नयाँ विदेश नीति। अन्तर्राष्ट्रिय कानुन मिचेर चीनको सार्वभौम सत्ता र सुरक्षामा चुनौती दिए जवाबी कारबाही गर्ने। राष्ट्रिय कानुनमा पनि संशोधन। र 14औं साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। आमन्त्रित टोली कुवेतलाई 7 बेटमा हराउँदै भारत 9 पटक साफ च्याम्पियनसिप विजेता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।